नमस्कार सबैजनालाई। नेपाल अनलाइन स्कुलको लोक सेवा आयोगको तयारी कक्षाहरुमा तपाईहरुलाई स्वागत छ र हामी आईक्यू भर्बल रिजनिङहरु सम्बन्धी क्वेशन्सहरु गरिरहेका थियौं र हाम्रो पहिलो टपिक भनेको सिरिज कम्प्लिसन थियो र सिरिज कम्प्लिसनमा हामीले न्यूमेरिक सिरिज भ्याएर आज चाहिँ अल्फाबेट सिरिजहरुको प्रब्लम्सहरु गर्न गइरहेका छौं। अल्फाबेट सिरिजहरुको प्रब्लम सुरु गर्नुभन्दा अगाडि तपाईले यो एउटा सिरिज चाहिँ कपीमा जहिले पनि लेखेर राख्नु होला। जुन यहाँ हाम्रो a को भ्यालु 1 b को भ्यालु 2 छ, यो 26 सम्म भ्यालु लेख्ने। त्यसपछि उल्टो भ्यालुजहरु पनि लेख्ने, जस्तै z को भ्यालु 1 हैन, y को भ्यालु 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 हो। यसरी उल्टो भ्यालु र सुल्टो भ्यालु दुईटै याद गर्ने, किनभने कहिलेकाहीँ यो सम्बन्धी रिलेटेड कुराहरु आउँछ यहाँनेरि। अथवा तपाईहरुलाई जुन ओरिजिनल a को 1 b को 2 थियो त्यहाँनेरि अब उल्टो भ्यालु भेट्नु पर्यो भने 27 सँग सबट्र्याक्ट गरेर नि भेट्न सक्नुहुन्छ। जस्तै तपाईले h को भ्यालु भेट्नु पर्यो भने उल्टोमा कति हुन्छ त h को भ्यालु, म यसरी z लाई 1 सपोज गरेर आयो भने यसको भ्यालु 27 माइनस 8 भनेको कति हुन्छ 19 हुन्छ, जुन हामीले 19 लेखेका छौं। त्यसैगरी यल को भ्यालु कति हुन्छ भन्दा 27 माइनस 12 भनेको 15 हुन्छ, जुन यहाँ हामीले लेखेका छौं है। सो उल्टो भ्यालुज भेट्नु पर्यो भने यो जुन a b c d लाई 1 2 3 4 हुँदै z सम्म 26 लेख्नु भएको छ, त्यहाँनेरि 27 माइनस गर्नुस्। तपाईले उल्टो भ्यालुजहरुको रिभर्स अर्डरमा लेखेको भ्यालुहरु जुन छ त्यसको पनि भ्यालु भेट्न सक्नुहुन्छ। ठीक छ, यति लेखिसकेपछि चाहिँ अब हामीले आफ्नो क्वेशन्सहरु चाहिँ सुरुवात गर्न सक्छौं है। ल ठीक छ, पहिलो क्वेशन के दिएको छ त हामीलाई भने rux ad छ। अब के आउँछ भनेर सोधिरहेछ। अब r को जुन भ्यालु छ r पछि s t u 3 स्टेप सर्नु पर्यो, यहाँ देखि यहाँ आउन 3 स्टेप, u पछि v w x 3 स्टेप सर्नु पर्यो, x देखि y z a भनेपछि यहाँ पनि 3 स्टेप सर्नु पर्यो, a देखि d पनि 3 स्टेप सर्नु पर्यो, भनेपछि d पछि e f g हैन 3 स्टेप सरेपछि के आउँछ त हाम्रो g आउँछ र g हाम्रो करेक्ट एन्सर हुन गयो। ठीक छ, यसपछि trp nl छ, यसको के आउँछ भनेर सोधिरहेछ। अब r देखि t ल्याउन, t देखि r आउन -2, 3 देखि s s देखि r, त्यसैगरी r देखि p आउन, r देखि p आउनको लागि के गर्नु पर्यो त सुरुमा q आउनु पर्यो, त्यसपछि p आउनु पर्यो, भनेपछि यहाँ पनि 2 स्टेप पछाडी सर्नु पर्यो। p देखि n आउनको लागि सुरुमा p देखि o आउनु पर्यो, o देखि n -2 नै भयो। त्यो n देखि l आउनको लागि सुरुमा n देखि m, m देखि l -2, भनेपछि यहाँ पनि -2 गर्नु पर्यो। के आउनु पर्यो त l देखि k देखि j आउनु पर्यो, त्यसपछि j मा -2 गरेपछि के आउनु पर्यो त h, j पछि के आउँछ i आयो, i पछि h आयो, भनेपछि j र h कुनमा छ यहाँनेरि 2 मा छ। सो 2 चाहिँ b भनेको j र h हाम्रो एन्सर हुन गयो। तपाईले अर्डरमा पनि भिन्नता हेर्नु पर्यो। सपोज h j दिएको छ भने र j h दिएको छ भने तपाईले j h मा टिक लाउनु पर्ने हुन्छ। यस्तो क्वेशन्समा यसरी झुक्काउन पनि सक्छ। तपाईले अर्को अप्सन चाहिँ h र j पनि दिएको थियो, सपोज j र h दिएको थिएन भने त तपाईले h र j मा टिक लाउनु हुन्थ्यो हैन, तर j र h r h र j आएको छ भने तपाईले j र h मै टिक हान्नु पर्यो। अर्डरमा चाहिँ तपाईले ख्याल गर्नु होला। त्यसैगरी यहाँनेरि के छ त हेर्नु त, b देखि d जादा 2 स्टेप, त्यसैगरी d देखि f जादा पनि 2 स्टेप छ, त्यसपछि f देखि i, f देखि g, g देखि h, h देखि i 3 स्टेप भयो, i देखि l, i देखि j, j देखि k देखि l भनेपछि 3 स्टेप भयो, l देखि p जाँदाखेरि l देखि m, m देखि n, n देखि o p भनेपछि 4। हेर्नुस् त सुरुमा 2 स्टेप 2 स्टेप, त्यसपछि 3 स्टेप 3 स्टेप, त्यसपछि 4, अर्को पनि 4 स्टेप लिनु पर्ने हुन्छ, भने p देखि q r s t हुने भयो, अर्को t हुने भयो। सो हाम्रो एन्सर चाहिँ यहाँनेरि c हुन जान्छ। ठीक छ, बुझ्नुभयो। अब u देखि b, यहाँनेरि तपाईलाई त टेबल त अवश्य पनि चाहिन्छ होला हैन, u देखि तपाई b गइराख्नु भएको छ। अब यहाँनेरि मैले लेख्छु u b i
पी डब्लु छ है। अब यु देखि बी जानको लागि तपाईले टेबल हेर्नुस्, ठीक छ। तपाईले यु देखि बी जानको लागि टेबल हेर्नु भयो भने यु भी डब्लु एक्स वाई जेड ए बी भनेपछि 7 स्टेप सर्नु पर्ने हुन्छ यु देखि बी जानको लागि। हाम्रो एबीसीडी ईएफजी चाहिँ एउटा सर्कल जस्तो सोच्न सक्नुहुन्छ यो बेलामा। हाम्रो ए देखि सपोज जेड को एउटै पोजिसन भयो, यहाँ ए देखि हुँदै हुँदै जेड यहाँ आइपुग्यो अरे भनेपछि फेरि यसरी नै घुम्दै घुम्दै जान्छ नि हैन, त्यो सपोज गर्ने। त्यसैगरी बी देखि आई जानको लागि बी सी डी ई एफ जी एच आई भने चाहिँ +7 नै भयो। आई देखि पी जानको लागि यो पनि +7 नै हुन्छ। पी देखि डब्लु जानको लागि पनि +7 नै हुन्छ भनेपछि अब यहाँदेखि 7 भनेपछि डब्लु एक्स वाई जेड ए बी सी डी भनेपछि डी मा आएर रोकिन्छ। सो हाम्रो एन्सर चाहिँ ए हुन्छ यसरी। एउटा सर्कलमा छ भनेर तपाईले सोच्नु पर्यो है, सर्कुलर स्टाइलमा लेख्या छ त्यो भएर यस्तो फर्मेटमा आयो भनेर। अर्को छ एच आई के एन भनेर छ है, एच आई के एन भनेर छ। अब एच देखि आई आउनको लागि एच +1 गर्नु पर्यो, आई देखि के आउनको लागि आई देखि जे देखि के +2 गर्नु पर्यो, के देखि एन आउनको लागि के यल यम एन +3 भयो भनेपछि 1 2 3। अब यहाँनिर त +4 हुन्छ हाम्रो प्याटर्न अनुसार। ओ पी क्यू आर भनेपछि यसपछि आर आउनु पर्ने हो, हाम्रो एन्सर सी आर हुने भयो, ठीक छ। अब यहाँनिर चेक गरौँ है, जेड छ क्वेसन मार्क चाहिँ खाली ठाउँ छ, त्यसपछि टी छ खाली ठाउँ छ, एन छ खाली ठाउँ छ, एच छ खाली ठाउँ छ अनि यहाँनिर बी छ, ठीक छ। यस्तो खालको प्याटर्नमा आइरहेछ यहाँनिर। अब यसो हेर्दा जेड देखि टी सम्म आउनु पर्यो, तपाईलाई जेड देखि टी सम्म आउनु पर्यो। अब सोच्नुस् तपाई उल्टो डिरेक्सनमा आइराख्नु भएको छ है, जेड देखि टी। यहाँ जस्तो अब यु देखि बी आउनको लागि सुल्टोमा जान सजिलो हुन्छ, उल्टोबाट जाँदा पनि फरक पर्दैन, तर सुल्टोमा जान हामीलाई सजिलो, उल्टोमा जान सजिलो भयो, नम्बर सानो हुन्छ। सो जेड देखि टी सम्मको डिफरेन्स भनेको कति छ 6 हुन्छ। टी देखि यु भी डब्लु एक्स वाई जेड यहाँनिर -6 गर्नु पर्यो। त्यसै गरी टी देखि एन, एन देखि ओ पी क्यू आर एस टी भनेपछि यहाँ पनि -6, एन देखि एच मा पनि -6, एच देखि बी मा पनि -6 नै हुन्छ, ठीक छ। यस्तो फर्मुला बी सी डी ई एफ जी एच हैन। भनेपछि यहाँनिर कस्तो कस्तो भ्यालु हाल्दा ठिक होला त। सपोज अब यसलाई चाहिँ -6 छ, -6 को डिफरेन्स बनाउनको लागि यहाँनिर यस्तो भ्यालु राख्नु पर्यो जसले चाहिँ एउटा 3 को डिफरेन्स ल्याउन सक्छ होला हैन। सपोज यहाँनिर सुरुमा डब्लु राख्यो भने के होला, एक्स राख्यो भने के होला हेरौँ। सपोज मैले सुरुमा एक्स राखे, एक्स राखे भने एक्स वाई जेड हुन्छ हैन। यहाँनिर त -2 को डिफरेन्स छ। टी देखि एस भनेको एस टी यु भी डब्लु एक्स आयो, ल यहाँनिर -4 आयो, ठीक छ। यतिसम्म ठिक भयो, ल एक अलिकति मिल्यो, -2 -4 भयो। अब यहाँनिर मैले क्यू राखे अरे, ठीक छ। क्यू राखे भने के हुन्छ, क्यू देखि टी भने क्यू आर एस टी -3 भयो। यहाँनिर एन देखि क्यू सम्म एन ओ पी क्यू, ल -3 भयो। हेर्नुस् त प्याटर्न मिलिरहेको छैन, यहाँ -2 -4, यहाँ -3 -3, ठीक छ। अझै पनि यहाँनिर -2 चाहिँ एक अझै घट्यो, -4 एक घट्यो भनेर हामीले लियौँ। -2 मा -1 जोडियो, यहाँनिर +1 जोडियो अरे, ल एक्स क्यू भयो। अब यहाँनिर मैले के राखेँ अरे, के राखेँ भने के हुन्छ त, अब यहाँनिर -3 छ, यो -4 हुनु पर्यो, के यल यम एन -4 त भएन। यहाँनिर एच आई जे के -3 नै भयो भनेपछि हाम्रो क्यू को भ्यालु यहाँनिर काम नदिने रहेछ। कुरा बुझ्नुभयो नि कसरी क्यू को भ्यालु भएन। अब सपोज यहाँनिर मैले आर सपोज गरेँ, आर सपोज गऱ्यो भने के हुन्छ, आर एस टी यहाँ -2 भयो, एन देखि ओ पी क्यू आर भयो, यहाँनिर -4 भयो। अब यहाँनिर के राखौँ, केले त फेरि त्यही काम गर्नु, के देखि यल यम एन -3 भयो, यहाँदेखि यहाँ राख्यो भने के भयो त एच आई जे के -3 भयो। अब यहाँनिर ई राख्ने भने के हुन्छ होला, ई राख्यो भने ई
FGH कति हुने भयो -3 हुने भयो। त्यसै गरी यहाँनेरि BCDE -3 हुने भयो। अब यो कस्तो खालको प्याटर्न आयो त के LMN HIJK। त्यसै गरी B मा CDE त्यसपछि E मा FGH वाला प्याटर्न आइपुग्यो। NRKE वाला प्याटर्न आयो, XRKE वाला -2 -4 -2 -4 -3 -3 -3 वाला प्याटर्न आइपुग्यो यहाँनेरि। एक तरिकाले यो पनि राइट छ हैन, यो एन्सर पनि यहाँनेरि राइट हुन गयो, यो डी नम्बरको एन्सर। त्यसै गरी अर्को राइट हुने तरिका यो एक तरिकाले कस्तो छ त डिफ्रेन्ट प्याटर्नमा आइरहेछ। सपोज तपाईले अब यहाँनेरि W राख्नुस्, W राख्यो भने के हुन्छ, W छ यहाँनेरि के छदैछ हैन, फर्स्टको दुईटा लेटरमा डिफरेन्स हो, के र ई त जहिले पनि सेम छ नि यहाँनेरि हैन, के र ई त यहाँनेरि जहिले पनि सेमै छ, सबैमा के र ई कमन छ, के र ई कमन छ भने चाहिँ अगाडिको दुईटा लेटरमा हो। यहाँनेरि के राख्यो भने LMN -3, यहाँनेरि -3, यहाँनेरि पनि -3, यहाँनेरि पनि -3। अब यति राखेपछि तपाईले सायद के बुझ्न सक्नुहुन्छ नि, ए मेरो प्याटर्नमा -3 -3 -3 -3, अहिलेको एन्सर पनि एक तरिकाले राइट छ। तर सबैको कमन प्याटर्नलाई हामीले खोज्नु पर्ने हुन्छ, एउटा कमन प्याटर्न आउनु पर्यो, -3 -3 हो त्यस्तो खालको प्याटर्न आउनु पर्यो हैन। अब यहाँनेरि मैले W राखेँ अरे, WXYZ -3, यहाँनेरि STUVW यहाँनेरि -3 आयो। अब मैले यहाँनेरि Q राखेँ भने के हुन्छ, RST यहाँ पनि -3 भयो। यहाँनेरि Q र N बीच कति हुन्छ, OPQ -3 भनेपछि हाम्रो एन्सर XRKE एक तरिकाले मिल्न गए पनि हाम्रो बेस्ट एन्सर चाहिँ यहाँनेरि WQKE हुन्छ, किनभने सबैतिर एउटै कमन डिफरेन्स आइरहेछ, -3 -3 -3 -3 हुँदै कमन डिफरेन्स आइरहेछ नि त हो। त्यो भएर चाहिँ हामीले यो एन्सर लिँदा सबसे बेस्ट हुन्छ है, ठीक छ। अर्को छ AGLPS, यहाँनेरि A छ, G छ, L छ, P छ, S छ, अर्को टर्म मैले भेट्नु पर्ने छ, ठीक छ। यहाँनेरि अब A देखि G सम्म जाँदा +6 हुन्छ, G देखि L सम्म जाँदा +5 हुन्छ, L देखि P जाँदा +4 हुन्छ, P देखि S जाँदा +3 हुन्छ, P देखि Q R S। अब यहाँनेरि प्याटर्न अनुसार घट्दै घट्दै गइरहेछ, +2 हुनु पर्यो भनेपछि S देखि +2 गरे नि TU पुग्नु पर्यो हैन, भनेपछि हाम्रो एन्सर चाहिँ के हुनु पर्यो त U हुनु पर्छ, ठीक छ। हाम्रो एन्सर U हुन गयो। त्यसै गरी यहाँनेरि हेर्नुस् अब के छ त, A छ अनि त्यसपछि D छ, त्यसपछि C छ, त्यसपछि F क्वेशन मार्क, त्यसपछि H, त्यसपछि G, त्यसपछि क्वेशन मार्क, त्यसपछि I छ यहाँनेरि। भनेपछि यसो प्याटर्न हेरौँ है, यहाँनेरि +3 भयो A मा B C D। त्यसै गरी यहाँ D देखि C जाँदा -1 भयो, C देखि F जाँदा के भयो त C D E F +3 भयो हैन। अब H देखि G जाँदा के भइरहेछ, -1 भइरहेछ भनेपछि यो प्याटर्न त +3 -1 +3। अब यहाँ -1 हुनु पर्यो, यहाँ -1 हुनुको मतलब के भयो त, F मा -1 गर्नुको मतलब के हुन्छ, ABCD E हुन जानु पर्यो यहाँ हैन, यहाँनेरि E आयो। त्यसै गरी यहाँ अब +3 भयो, E मा +3 हुँदा H आउँछ। त्यसै गरी यहाँ G भयो अनि यहाँ G मा मैले +3 गरे नि G H I J आयो, भनेपछि E र J चाहिँ हाम्रो एन्सर हुनुपर्छ, E J एन्सर भयो। मैले अघि भने नि J र E लेखिरहेछ हो, यो चाहिँ रङ हो है, तपाईले E र J प्याटर्न अनुसार मिलाएर तपाईले एन्सर लेख्नु पर्ने हुन्छ, ठीक छ। यसपछि छ ADHM अनि यो छ भनेपछि यहाँनेरि A छ, D छ, H M छ, क्वेशन मार्क छ अनि Z छ। अब A देखि D सम्मको डिफरेन्स भनेको BCD +3 भयो, D देखि H भनेको E F G H +4 भयो, S देखि M भनेको H I J K L M +5 भयो, भनेपछि M देखि यहाँ जाँदा त +6 हुनु पर्यो, N O P Q R S हुनु पर्यो, यहाँ S भयो। अब 7 गर्दाखेरि S T U V
WXYZ ठ्याक्कै Z सम्म पुग्छ भनेपछि हाम्रो आन्सर यस हुने भयो। अर्को छ A, त्यसपछि I, त्यसपछि P, त्यसपछि V, A अनि E छ, क्वेशन मार्क छ। अब A देखि I सम्म जानु भनेको यहाँनेरि +8 गर्नु हो। त्यसैगरी I देखि P सम्म जानु भनेको +7 गर्नु हो। P देखि V सम्म जानु भनेको कति हो त +6 गर्नु हो। V देखि A, V WXYZA +5 भयो। A देखि E सम्म BCDE +4 भयो। अब +3 गर्नु पर्यो यहाँनेरि 8 7 6 5 4 3 आइरहेछ। जी FGH हाम्रो आन्सर यच हुन गयो। ठीक छ। अर्को छ अब Z, त्यसपछि U, त्यसपछि Q अनि यहाँ क्वेशन मार्क छ अनि यहाँनेरि L छ। अब यहाँनेरि हेर्नुस् के काम गर्न सकिन्छ त Z र U भनेपछि उल्टो जाँदा ठीक होला। Z र U भने U VWXYZ भनेपछि -4 लेखेँ मैले यहाँ। अनि Q पछि RSTU यहाँ पनि -4 हुन गयो हैन। अब यहाँ पनि पक्कै पनि -4 हुनुपर्छ भनेपछि Q सम्म पुग्नको लागि के गर्नु पर्यो त L लियो भने MNOP हुने रहेछ। भने M लियो भने NOPQ भनेपछि यहाँनेरि N लियो भने अब यहाँनेरि -4 गरे नि L MN N त मिलेन यहाँनेरि भनेपछि कस्तो खालको प्याटर्नमा गइरहेको छ होला त त्यो कुरा अलिकति ख्याल गर्नु पर्यो है। यहाँनेरि -4 भयो भनेपछि यही मिस्टेक छ। U पछि VWXYZ यो त -5 हुन्छ। त्यसैगरी यो -4 भयो हैन। भनेपछि यहाँनेरि चाहिँ -3 हुनु पर्यो। -3 हुनको लागि N भयो भने N पछि OPQ हुन्छ। यो N भयो अनि यहाँनेरि -2 भयो भने L MN हुन पाउँछ नि त। भनेपछि अब त प्याटर्न मिल्यो। हेर्नु त यहाँ एउटा बिग्रेर सबै पत्ताभुङ्ग भयो। त्यही भएर यो क्याल्कुलेसनको लागि मैले चाहिँ टेबल राख्नु भनेको है तपाईहरुलाई। हाम्रो आन्सर N हुने भयो। त्यसपछि छ ZWSPLIE भनेर छ है। भनेपछि यहाँनेरि W पछि XYZ यो भनेको -3 भयो। S TUVW भनेपछि -4 भयो। त्यसैगरी यहाँनेरि P QRS भनेपछि यहाँनेरि -3 भयो। L पछि MNOP -4 भयो हैन। अनि यहाँनेरि I JKL -3 भयो। यहाँनेरि E FGHI -4 भयो। अब यहाँनेरि आउने टर्म भनेको -3 वाला टर्म आउँछ। के आउला त B लियो भने CDE त्यसैले B हाम्रो आन्सर हुन जान्छ। A भयो हाम्रो आन्सर। ठीक छ। अब अलिकति लामै छ यो क्वेशन। के छ त ZYXUTSPONK भनेर छ र यसपछिको टर्महरु हामीले भेट्नु पर्ने छ है। ठीक छ। क्वेशन त क्लियर भइरहेछ तपाईहरुलाई। सो अब यहाँनेरि हेर्नुस् त Z देखि Y -1 X देखि Y -1 त्यसैगरी U देखि X U VWX -3 त्यसैगरी T देखि U TU भनेपछि -1 त्यसैगरी S देखि T -1 यहाँनेरि कति भयो त -3 हुने QRS अनि फेरि यहाँनेरि के भयो O देखि P -1 त्यसैगरी N देखि O -1 यहाँनेरि -3 कस्तो प्याटर्नमा गइरहेछ त -1 -1 -3 -1 -1 -3 -1 -1 भनेपछि यहाँदेखि आउने टर्म भनेको यतापट्टि -1 हुन्छ। यो भनेको के हुन्छ त IJ हुने हो। यहाँ पनि -1 हुन्छ यहाँनेरि I हुन्छ। सो हाम्रो भ्यालु भनेको J र I चाहिँ हाम्रो भ्यालु हुन जान्छ। हाम्रो D नम्बरको भ्यालु हुने भयो। ठीक छ। त्यसपछि अर्को छ हाम्रो टर्म YWT सो ए कमा नराख्दै ठीक होला। YWT त्यसपछि PKEX भनेर छ है। यो भ्यालु छ यहाँनेरि हैन। YWT PKEX भनेर छ। अब यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ होला त भन्दा हेरौँ है त। यसपछि पनि दुईटा भ्यालुज हामीले भेट्नु पर्ने छ। W
एक्स वाई भनेपछि यहाँनिर कति भयो त -2 भयो। त्यसैगरी टी देखि यु भी डब्लु -3 भयो। पी देखि क्यू आर एस टी -4 भयो। के देखि एल एम एन ओ पी -5 भयो। यहाँनिर पक्कै पनि -6 होला। एफ जी एच आई जे के हैन र यहाँनिर -7 भयो हैन। अब यहाँनिर -8 र -9 वाला टर्म हुन्छ। -8 र -9 वाला टर्म भनेको चाहिँ हाम्रो के हुन जान्छ त यहाँनिर यो भनेको पी हुन्छ हैन र अर्को -9 गर्यो भने यहाँनिर जी आउँछ। सो पी र जी टर्म छ हामीसँग छ। यो हाम्रो एन्सर हुन गयो। ठीक छ, यसरी एन्सर जित्न सक्छौं हामीले। त्यसपछि अर्को छ जेड एक्स एस आई आर आर भनेर छ। जेड आई एक्स आर आर छ यहाँनिर। ठीक छ, जेड एक्स एस आई आर आर भनेर छ। अब यहाँनिर हेर्नुस्, यहाँनिर -2 छ। अर्को कलरले गरौँ है ल। -2 भयो। यसदेखि एक्स यहाँनिर -5 भइरहेछ। यसदेखि आई भनेको यहाँ -10 भइरहेछ। टेबल हेरिराख्नु भएको छ नि, त्यो टेबल एकचोटि हेर्नुहोस् है। आई देखि आर, आर देखि आई, आई देखि आर। अब आई देखि आर जाँदाखेरि यहाँनिर -17 हैन। यो चाहिँ उल्टो मेथडबाट गइरहेछौँ हामी है। आई देखि हामी आर मा +17 पनि लेख्न सक्थ्यौं, तर यहाँनिर हामीले +17 लेखेनौं। ठीक छ, हामी उल्टोबाट गइरहेछौँ हैन। सपोज गर्नुस् यो सर्कल भयो। यो सर्कलमा तपाईले ए बी सी डी ई एफ जी हुँदै हुँदै डट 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 यहाँ जेड सम्म लेख्नु भयो नि। हो, यो प्याटर्नमा गइरहेछौँ। अब हेर्नुस् है, आई देखि आर मा जानु भयो तपाईले, -17 भयो। फेरि आर देखि आर मा जानु भनेको के हो त -26 गर्नु हो कि होइन? किनभने त हामी त आर देखि आर गइरहेछौँ। आर देखि फेरि तपाईले घुम्दै घुम्दै नेगेटिभमा घुम्दै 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 गएर फेरि आरमै पुग्नु भनेको त कति हो -26 पुग्नु हो। भनेपछि यहाँ कस्तो खालको प्याटर्न बनिरहेछ त एउटा, ठ्याक्कै हेर्नुस् त 2 5 10 17 भनेको यहाँनिर +3 भयो, +5 भयो, +7 भयो, +9 जस्तो भइरहेछ हैन। अनि यहाँनिर त प्लस अब 11 जस्तो भयो भने यहाँनिर कति हुन्छ -37 हुन्छ। यो एउटा टर्म आउँछ। फेरि यहाँनिर -37 -13 गर्नु पर्यो नि त, भनेपछि -40 हो। यहाँनिर यस्तो प्याटर्नमा गइरहेछ हैन। 3 5 7 9 को डिफरेन्स छ, यहाँनिर 11 को डिफरेन्स छ, यहाँनिर 13 को डिफरेन्स हुनु पर्यो। यो भनेको -40 भनेपछि -37 टर्म कसरी भेट्नुहुन्छ त? यो भनेको जी हुन्छ, त्यसैगरी यो भनेको आई हुन्छ। अब आर देखि तपाईले गन्दै जानुहुन्छ। ठीक छ, आर देखि तपाईले घुम्दै घुम्दै फेरि आर मा आउनु भयो भने 26 भइहाल्यो। अब घट्दै जाने। ठीक छ, ओपीक्यू भनेपछि आर देखि के आउँछ? आर को अगाडि के छ त भन्दा यहाँनिर हेर्नुस्, सरी माथि यसरी हेर्न सक्यो। ओ पी क्यू आर छ नि हैन। यहाँनिर के छ? एल एम एन छ। ठीक छ, यो भयो कति -26 त तपाई आर देखि आर मा गर्नु हो। -27 -28 -29 -30 -31 -32 भयो हैन। त्यसपछि आई जे के एल भनेर लेख्यो। -32 33 34 35 36। ठीक छ, यहाँनिर 26 27 28 29 30 31 दुईचोटि लेखेछु है। -26 27 28 29 30 31 32 33 34 35। त्यसपछि एच आयो -36 भयो, जे आयो -37 भयो। ठीक छ, यसरी गर्ने। त्यसपछि फेरि जी आएको छ नि, जी लाई फेरि मैले घुमाएर जी सम्मै ल्याए भने जी टु जी ल्याए भने -26 भयो। अब जी देखि माथि जाँदै जाने। यहाँनिर ए बी सी डी ई एफ हुन्छ हैन। ई एफ भइसकेपछि जी पछि 27 28 29 30 31 32 भयो हैन। 32 भयो।
अब 40 फेरि यहाँदेखि जेड गर्दै जाने, ठिक छ। के गर्दै जाने त जेड गर्दै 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 जाने, त्यहाँनिर तपाईँले पक्कै पनि यो भ्यालु भेट्न सक्नुहुन्छ, ठिक छ। 26, 27, 28, 29, 30, 31, 33 यसरी सर्ट एन्ड तपाईँको भ्यालुजहरू तपाईँले भेट्नुहुन्छ। यहाँनिर चाहिँ 50 हुनुपर्ने, मैले 40 लेखेको छु, माफी पाऊँ त्यसको लागि। 37 50 भयो, त्यही भएर आईको भ्यालु चाहिँ आउन जान्छ है। ठ्याक्कै तपाईँले 26 गर्ने। अब 26 भनेको त 52 हुन्छ, यसरी पनि सोच्न सक्नुहुन्छ। तपाईँ दुईचोटि जीमा घुम्नु भएको भए 52 हुन्थ्यो। अब 2 स्टेप तल आउनु पर्यो, जीदेखि एच आईमा आइपुग्नुहुन्छ क्या तपाईँ, यसरी पनि बुझ्न सक्नुहुन्छ। ठ्याक्कै +2 गर्नुको मतलब जीदेखि त एचमा आउनु, एचदेखि आईमा आउनु हो नि त, हो। त्यो भएर यो प्रब्लमलाई हामीले यसरी सल्भ गऱ्यौँ है। अलिकति डिफ्रेन्ट खालको नै प्रब्लम छ, त्यही भएर बुझ्न थोरै अप्ठ्यारो पनि हुनसक्छ है। तर सायद अहिले चाहिँ बुझ्नुभयो होला के भइरहेछ। यहाँनिर एउटा सर्कलमा घुमे जस्तो भइरहेछ र त्यो अनुसार हामीले भ्यालुजहरू चाहिँ क्यालकुलेट गरिरहेछौँ है। अब अर्को क्वेसन छ हाम्रो, ए छ, बी छ, एन छ, सी छ, डी छ, ओ छ, ई छ, एफ छ, पी छ, यहाँनिर क्वेसन मार्क छ। अब एदेखि बी गइराख्नु भएको छ तपाईँले है, एदेखि के गइराख्नु भएको छ, बी गइराख्नु भएको छ। सो हाम्रो 16 नम्बरको क्वेसन भयो। हेर्नुहोस् है त, एदेखि बी इन्क्रिज, बीदेखि एन इन्क्रिज, एनदेखि सी डिक्रिज, सीदेखि डी इन्क्रिज, डीदेखि ओ इन्क्रिज, त्यसपछि फेरि ओदेखि ई डिक्रिज। भनेपछि मैले कस्तो खालको यहाँ प्याटर्न लाउँछु भन्दा, हेर्नुहोस् त, सुरुमा एदेखि बी डिक्रिज, बीदेखि एन इन्क्रिज, त्यसपछि एदेखि मैले चाहिँ के लाए त यसलाई, सपोज यसलाई चाहिँ एबी एउटा बनाए होइन, सिरिज पहिलो एबी बनाए, सिडी बनाए, त्यसपछि इएफ बनाए। यो दुईटालाई लिए, यो दुईटालाई लिए, यो दुईटालाई लिए। दोस्रो सिरिज अब के रह्यो त, एनओपी रह्यो, भने दुई दुईको जम्पमा। यहाँनिर एनओ आयो, ओदेखि पी आयो होइन। अब यहाँनिर यो दुईटा लिइसकेपछि यो दुईटाको यो दुईटा पछिको टर्म हेर्नुहोस् त, एकदमै सजिलो आयो। एबिसिडिइएफ के हुने रहेछ, जी एच हुने रहेछ होइन। अनि यहाँनिर अर्को क्वेसन मार्क पनि छ, यो जी र एच भइसक्यो। अब यो दुईटा छोडेर यहाँनिरको एउटा टर्म चाहियो हामीलाई, एनदेखि ओ भनेको +1, ओदेखि पी भनेको +1, पीदेखि +1 भने चाहिँ क्यू आउँछ, भनेपछि जिएच क्यू आउँछ, यहाँनिर सी नम्बर हुन्छ। यसको प्याटर्न अलिकति डिफ्रेन्टै हुन्छ होइन। तपाईँले सोच्नु भएको थियो होला होइन, एउटा एउटा मात्रै ग्रुपिङ गर्न पाइन्छ होइन, दुई दुईवटा पनि ग्रुपिङ गर्न पाइन्छ, तिन तिनवटा पनि ग्रुपिङ गर्न पाइन्छ, चारवटै पनि ग्रुपिङ गर्न पाउँछ। तर तपाईँले एउटा सर्ट एन्ड प्याटर्न अनुसार काम गर्नु पर्यो। त दुईटै सिरिजमा एउटा सर्ट एन्ड प्याटर्न चाहिँ हुनु पर्यो जुन एक अर्कासँग इन्टर रिलेटेड छ, ठिक छ। एक अर्कासँग इन्टर रिलेटेड प्याटर्न छैन भने त्यो प्याटर्नको केही पनि काम भएन। त्यो प्याटर्नमा केही न केही इन्टर रिलेसन चाहिँ हुनैपर्छ है। इन्टर रिलेसन भएन भने त्यो प्याटर्नलाई तपाईँले नछोकै ठिक हुन्छ होइन। इन्टर रिलेसन भएको केही प्याटर्न हुनुपर्ने हुन्छ, ठिक छ। अर्को क्वेसन हेरौँ, यहाँनिर के छ हाम्रो, ए छ, त्यसपछि बीबी छ, त्यसपछि डी छ, सी छ, एफ छ, डी छ, एच छ, ई छ होइन। त्यसपछिको दुईटा टर्म्सहरू यहाँनिर सोधिरहेछ। अब यहाँनिर के भइरहेछ त, 17 नम्बरको क्वेसनमा हेर्नुहोस् त, एबी आयो, बिडी आयो होइन, एबी आयो, बिडी आयो, यसरी आइरहेछ। यहाँनिर मैले कसरी लिन सक्छु होला त, यो सिरिजलाई मैले कसरी लिन सक्छु होला त भन्दा, एउटा एबी लिए, ठिक छ, एबी लिए, त्यसपछि सी लिए, एबी सी लिए, यहाँनिर हाम्रो सिरिजै अब अलिकति अर्कै खालको छ, सी लिए, त्यसपछि मैले कुन टर्म लिन सक्छु त भन्दा, यसरी दुई दुईवटा लिने भन्दा नि हामीले चाहिँ फर्स्ट र थर्ड लिने सुरुमा एबी, त्यसपछि बिसी भयो, त्यसपछि डी भयो, त्यसपछि ई एउटा सिरिज भयो होइन। मैले यहाँनिर लेखेँ ल,
पहिलो सिरिज भनेको मेरो के भयो त ए बी सी डी ई भयो अनि यो टर्म भनेको भेट्नु पर्छ त्यो टर्म भनेको एफ आउँछ यो टर्म हामीले कति भेट्यौं एफ भेट्यौं ठीक छ अब यहाँनेरि ई र जे मा एउटा भ्यालु आउनु पर्ने हुन्छ त्यो चाहिँ दोस्रो सिरिजबाट हेरेर भन्नु पर्ने हुन्छ के छ त बी डी एफ एच छ यहाँ छ भने चाहिँ बी देखि डी सम्म जाने कि बी सी डी भने चाहिँ +2 यहाँ पनि +2 यहाँ पनि +2 एच आई जे हुने रहेछ भने यो भ्यालु कति आउने रहेछ जे आउने रहेछ यसरी हामीले सिरिज सिम्पल खालको सिरिजहरु कनेक्ट गरेर हेर्न सक्छौं यहाँनेरि हेर्नुस् त कनेक्ट गरेर हामीले हेर्यौं नि एबीसीडी हो त्यस्तो खालको सिरिज हामीले बनाउन खोज्यौं एउटा सर्ट एन्ड प्याटर्न भएको सिरिज हामीले यहाँनेरि निकाल्यौं भने चाहिँ हाम्रो आन्सर के आयो त जे र एफ आउन गयो हैन सो हाम्रो आन्सर डी हुने रहेछ जे र एफ ठीक छ अब अर्को छ हामीसँग वाई बी टी जी अनि ओ छ है यसपछिको टर्म भेट्नु पर्ने छ ठीक छ वाई बी टी जी ओ भनेर छ अब यहाँनेरि पनि हामीले सायद दुईटा सिरिजमा यसलाई कन्भर्ट गर्न सक्छौं किनभने एकचोटी यहाँ डिक्रिज भइरहेछ अर्कोचोटी इन्क्रिज भइरहेछ सो यहाँनेरि पहिलो सिरिज भनेको हामीले के लिन सक्छौं वाई टी ओ भनेर लियौं दोस्रो भनेको हामीले के लिन्छौं त बी जी भयो यहाँनेरि घुमायो अब वाई र टी हेर्नु त टी भनेपछि वाई टी ओ आयो अर्को भनेको बीजी भनेर आयो अब फर्स्टमा के छ त हेर्नुस् त कसरी काम गरिरहेछ होला यसले ओ देखि पी क्यू आर एस टी यहाँनेरि -5 भइरहेछ टी देखि यू वी डब्लु एक्स वाई -5 भइरहेछ यहाँनेरि हेर्नुस् त बी देखि सी डी ई एफ जी यहाँनेरि चाहिँ +5 भइरहेछ हाम्रो सिरिज कसरी गइरहेको रहेछ त हैन यहाँनेरि -5 यहाँनेरि +5 भनेपछि यो भनेको पक्कै पनि जी एच आई जे के एल हुन जान्छ +5 मा बढ्नु पर्ने हो यहाँनेरि एउटा सर्ट एन्ड प्याटर्नमा त निकाल्न सकिन्छ हैन यसरी +5 मा बढिरहेछ अब अर्को क्वेशन छ यहाँनेरि सी जेड हैन सी जेड एफ एक्स आई वी एल टी ओ छ अनि हामीसँग यहाँनेरि दुईटा क्वेशन्स मार्क छ अब यहाँनेरि पनि दुईटा प्याटर्न निकाल्न सकिन्छ यो सी र एफ एउटा भयो एफ र आई एउटा भयो आई र एल एउटा भयो एल र ओ एउटा भयो र यहाँनेरि अर्को आउँछ हैन अब यहाँनेरिको चेक गर्दाखेरि के देख्न सकिन्छ सी देखि एफ को डिफरेन्स कति छ डी ई एफ 3 छ एफ देखि आई को जी एच आई 3 भयो आई देखि एल को 3 नै भयो +3 नै भइरहेछ एल देखि ओ को एम एन ओ +3 भयो यहाँ देखि यहाँसम्मको +3 गरेर ओ पी क्यू आर यो आर भयो भनेपछि आर आर अथवा एस आर मा एउटा भ्यालु हुन्छ अब यहाँनेरि मैले यसरी नै यहीबाट तान्दिन्छु हेर्नुस् त जेड देखि एक्स यो भनेको एक्स वाई एक्स बाट वाई र जेड -2 भयो यहाँ देखि बी पछि डब्लु एक्स -2 भयो टी देखि युबी -2 भयो भने चाहिँ यहाँ पनि -2 हुनु पर्छ जस्तै आर भयो भने एस टी हुन्छ भने चाहिँ आर आर हुने रहेछ हाम्रो आन्सर चाहिँ सी हुन जान्छ यसरी आर आर हैन सो एउटा सर्ट एन्ड प्याटर्न खोज्नु काहीँनेरि सिरिज इन्क्रिज भइरहेछ काहीँनेरि डिक्रिज भइरहेछ भने हामीले न्यूमेरिकल सिरिजमा जस्तो खालको एक्सप्लेनेसन हेरेका थियौं त्यस्तै खालको तरिकाले चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ यसलाई ठीक छ यसपछि यहाँ छ अर्को एम एन ओ एल आर आई बी भनेर छ ठीक छ एम एन ओ एल आर आई बी छ एम देखि एन इन्क्रिज भइरहेछ एन देखि ओ पनि इन्क्रिजै भइरहेछ हैन तर ओ देखि एल डिक्रिज भयो फेरि एल देखि आर इन्क्रिज भइरहेछ आर देखि आई फेरि डिक्रिज भयो कुरा क्लियर छ अब यहाँनेरि मैले एम देखि ओ लिए ओ देखि आर लिए आर देखि बी लिए यो एउटा के भयो त इन्क्रिजिङ सिरिज भयो हैन मैले भेट्नु पर्ने यहाँको टर्म हो एम ओ आर भी भयो दोस्रोमा के छ त एन देखि एल एल देखि आई छ आई देखि यतापट्टि छ भनेपछि एन एल आई छ क्वेशन मार्क छ एम देखि ओ जाँदाखेरि +2 भइरहेछ ओ देखि आर जाँदाखेरि
ओ देखि आर ओ पी क्यू आर सरी +3 भइरहेछ आर देखि बी जाँदा एसटियुभी +4 भइरहेछ 2 3 4 मा गइरहेछ यहाँनेरि घटेको हेर्नुस् त यहाँनेरि -2 घट्यो त्यसपछि आई देखि एल जेकेएल -3 घट्यो भनेपछि यहाँनेरि -4 नै घट्नु पर्ने हो यहाँ 2 3 4 ले बढिरहेको थियो यहाँ 2 3 4 ले डिक्रिमेन्टमा आइरहेछ भनेपछि आई -4 कति आउनु पर्यो त यहाँनेरि भ्यालु भनेको ई आउँछ एफजीएचआई भनेपछि यसको एन्सर भनेको चाहिँ बी ई हुन्छ ठीक छ यति कुरा बुझ्यो यसपछि अर्को क्वेशन हेरौं के छ भन्दा हाम्रो जेड एस डब्लु ओ टी के क्यू जी छ र यहाँनेरि दुईटा क्वेशन मार्क छ यहाँनेरि डिक्रिज भइरहेछ यहाँ इन्क्रिज भयो ठीक छ यहाँनेरि डिक्रिज भयो यहाँ इन्क्रिज भयो यहाँ डिक्रिज भयो यहाँ इन्क्रिज भयो हैन यहाँ डिक्रिज भयो यहाँ इन्क्रिज भयो अब यसको लागि मैले कस्तो खालको सिरिज लिन सक्छु होला त त्यो ठ्याक्कै हेरौँ एउटा डिक्रिमेन्ट हुने सिरिज लिन सकिएला अथवा एउटा इन्क्रिमेन्ट हुन सिरिज लिन सकिएला त्यो कुरामा ख्याल गर्नु सपोज मैले जेड र डब्लु लिए डब्लु र टी लिए टी र क्यू लिए र यो एउटा क्वेशन मार्क भयो यो मेरो प्याटर्न 1 भयो हैन यहाँ मैले प्याटर्न 1 मा के लेखे त जेड डब्लु टी क्यू क्वेशन मार्क प्याटर्न 2 मा के हुन्छ त मेरो प्याटर्न 2 मा हेर्नुस् त एस ओ के जी एस ओ ओ र के र जी र यो एउटा आयो क्वेशन मार्क अब यहाँनेरि चेक गरौँ डब्लु देखि जेड भनेपछि के भयो त डब्लु एक्स वाई जेड -3 भयो टी देखि युभी डब्लु -3 नै भयो क्यू देखि आरएसटी -3 नै भयो भनेपछि यहाँ पनि -3 हुन्छ भनेपछि यन लियो भने ओपीक्यू यहाँनेरि यन हुने रहेछ हैन एउटा यन छ हामीसँग ठीक छ ल यन आयो ए र बी मा एउटा एन्सर हुनु पर्यो अब यहाँनेरि हेरौँ ओ देखि पी क्यू आर एस भनेपछि -4 भयो ठीक छ अनि के देखि एल एम एन ओ यो पनि -4 भयो भनेपछि यो पनि -4 नै हुन्छ र यहाँ पनि -4 नै हुनु पर्यो -4 हुनको लागि ई लियो भने एफ जी एच हुँदैन बी लियो भने सी डी ई एफ भनेपछि सी लिनु पर्यो यहाँ हामीले है सी लियो भने यहाँनेरि सी आयो सो हाम्रो एन्सर चाहिँ एन र सी हुने भयो ठीक छ यो हाम्रो एन्सर हुने भयो यसरी हामीले यो क्वेशनलाई पनि सल्भ गर्न सक्यौं ठीक छ सो यहाँनेरि तपाईले अरु क्वेशन्सहरु पनि देखिराख्नु भएको छ पक्कै पनि तपाईहरुलाई गर्न मन होला है तर हामीले यो क्वेशनलाई चाहिँ यही डिस्कन्टिन्युटी गर्दै अरु क्वेशन्सहरु अर्कोमा लिएर आउँछौं र यही प्रब्लम देखिन चाहिँ हामी सुरु गर्छौं है त तपाईले बुझिराख्नु भएको छ होला सबै कुराहरु के भइरहेछ भनेर सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ